अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभाव। हामी स्वाध्यायका क्रममा 22औं अध्यायमा छौं। भगवान श्रीकृष्णले उद्धवजीलाई स्वयं जो ज्ञानी भई बक्सिन्छ, जसले हाम्रो कल्याणको लागि तत्त्व निरूपण गर्ने, भगवानद्वारा तत्त्व निरूपित होस् भन्ने उद्देश्यले आफूले सोधी बक्सियो। भगवानले उत्तर दिँदै बक्सियो। तत्त्वहरूको निरूपण अर्थात् अमुक अमुक तत्त्वहरू, सबै तत्त्वको सत्ता भगवत सङ्कल्पको अधीनमा छ। भगवानको नित्य सङ्कल्पको अधीनमा सबै तत्त्वहरू नित्य छ। भगवानले सृष्टि गरेका तत्त्व हुन्, सबै नित्य छ। आत्मालाई भगवानले सृष्टि गरी बक्स्या हैन, आत्मा नित्य हो। अरू तत्त्वहरू पनि अनादि प्रवाहले नित्य हुन्। कारण रूपले भगवानमा रहेका हुन्छन्, कार्य रूपमा बाहिर भगवानले प्रकट गरी बक्सिन्छ। एतस्मात् आत्मना आकाश सम्भूत आकाशत वायु वायु अग्नि अग्नि आप अद्वै पृथ्वी इत्यादि वेद वचनहरू उपनिषद वचनहरू प्रमाण भएका हुनाले सबैका स्रष्टा पालक संहर्ता भगवान भई बक्सिन्छ। यी सबै भित्र लुकेर बसेका
जसलाई जानेर हामी सर्वज्ञ भइन्छ, जसलाई जानेर केही जान्न शेष रहँदैन, जसलाई जान्नु नै जीवात्माको मुख्य उद्देश्य हो। जो आत्मा ज्ञान र आनन्द स्वरूप हो, उसको ज्ञानको प्रयोजन नै भगवानलाई जान्नु। जसलाई जानेपछि बल्ल आत्मा आत्मसत्तावान हुन्छ। जुन भगवानलाई नजानेसम्म असन्नेव सभवति असत ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद सन्तमेनं ततो विदु भनी बक्सिन्छ उपनिषद्ले। जसले भगवान विचित्र ज्ञान शक्ति आदि गुण सम्पन्न भगवान नारायणलाई जान्दछ त्यो बल्ल त्यो सत हुन्छ, त्यो सत्तावान मानिन्छ। त्यस हुनाले परमार्थ श्लोकद्वयमा पनि सत्संग के अरे श्रीशम प्रपद्य आत्मभान, भगवत शरणागति गरेर भगवानलाई जानेर भगवान नै हाम्रा उपाय उपेय भइबक्सिन्छ भनेर भगवानको भर परेर मात्र जीवात्मा आत्मवान आत्मा भएको सार्थक हुन्छ। आत्मा आत्मा हुन्छ, नभए आत्मा आत्मा हुँदैन, असत्कल्प हुन्छ। र भगवानलाई नजान्नाले बार बार हामी जडवत भएर स्थावर योनिमा, त्यति मात्रै होइन पाषाण कल्प ढुङ्गो जस्तै भएर कति कल्प बित्दछ। त्यस हुनाले भगवानलाई जान्न पर्दछ, सबैले जानुन् भन्ने उद्देश्यले। जीवात्माहरूले त अब अरू योनिमा भएकाले के जान्ने, मनुष्यहरूले जानुन्। त्यसमा पनि पवित्र भारतवर्षमा जन्मेका व्यक्तिहरूले जानुन्, त्यसमा पनि त्रैवर्णिकहरूले अवश्य जानुन् भन्ने उद्देश्यले सोधिबक्सियो। भगवत युगल चरणारविन्दमा सिद्ध भक्ति गर्न सबैको अधिकार छ। साध्य भक्ति सर्वाधिकार हुँदैन, सिद्ध भक्ति भगवान सबैका उपाय भइबक्सिन्छ। त्यस्ता भगवत तत्त्व, त्यस्तो भगवानको स्वरूपलाई भगवानकै श्रीमुखबाट सुन्न चाहिबक्स्यो उद्धवजीले अरूको उद्धारको लागि। किनभने त्यस्ता भगवानको कृपा नभएसँग ज्ञान पनि हुँदैन अरे। अनाद्य विद्यायुक्तस्य पुरुषस्य आत्मवेदनम स्वतो न सम्भवात् अन्यस्तत्त्वज्ञो ज्ञानदो भवेत्। यो 22 अध्यायको 10वां श्लोक यो हामीले जो अस्ति भनिसकेका हौँ। जो अनध्याय भयो, एक दिन अनध्याय भएपछि नौलो हुन्छ। त्यो कहाँसम्म भनियो त्यो पनि अड्कल हुँदैन, अलि उतासम्म भने हो ठिकै छ। अनादि अविद्याले युक्त भएको जीवात्मालाई आत्मस्वरूपको ज्ञान स्वतः नसम्भवात्, स्वयं सम्भव हुँदैन। त्यस हुनाले तत्त्वज्ञ यथार्थ जो नित्य असङ्कुचित ज्ञानवान भगवान नारायण भई बक्सिन्छ, वहाँ नै ज्ञानदो भवेत्, ज्ञान दिई बक्सिन्छ। यसमा अस्ति पनि भनेका थिएँ, आचार्य हृदयमा भनेको वाक्य भने भगवत कृपा एवं मोक्ष भनेर आएको थियो। अहिले फेरि स्मरण आयो। ज्ञानप्रदः आचार्य भगवानको अनुग्रह नै मोक्षको कारण हो। वाक्य स्मरण आएन, कति राम्रो वाक्य थियो। जे होस्, त्यस हुनाले भगवानको अनुग्रहले नै मोक्ष मिल्दछ। भगवानलाई त भगवान नै ज्ञान दिनेवाला भएको हुन्छ। वाक्य स्मरण विस्मृति भयो। अब 11औं श्लोकमा पुरुषेश्वरयोरत्र नवैलक्षण्य मरणपि तदन्य कल्पना पार्थ ज्ञानम च प्रकृतिर्गुण। पुरुष र ईश्वरमा प्रकृति के अरे जीव र परमात्मामा अलिकता पनि भेद छैन, विलक्षणता छैन भनेको विहितदेखि इतरको निषेध हो। भने प्रकृतिका जडत्व आदि गुण छैन आत्मामा, जसरी परमात्मा ज्ञान र आनन्द गुणवाला भई बक्सिन्छ, त्यस्तै जीवात्मा पनि ज्ञान गुणवाला छ। तर
के सबै समान हो त जीवात्मा अणु छ भगवान विभु भइबक्सिन्छ जीवात्मा अब अज्ञ छ ज्ञाज्ञौ दौ अजौ ईशौ अनिशौ जीवात्मा अज्ञ छ संसारमा रहँदासम्म मुक्त नहुँदासम्म मुक्त अवस्थाको कुरा हो यो मुक्त अवस्थामा जीवात्मा र परमात्मामा प्रकृतिका आकृति रहित भएपछि भगवान जस्तै देखिन्छ त्यहाँ पनि जगत व्यापार वर्ज्यम ब्रह्मसूत्रले भन्दछ मुक्त अवस्थामा वैकुण्ठमा गएपछि पनि जीवात्मा र परमात्मामा भेद के छ अनि भगवान जस्तै हुन्छ जगत व्यापार आदि कार्य गर्दैन र राजाका जो असाधारण लक्षण हुन्छन् छडी चमर अरु राजा र प्रजा उस्तै हुन्छन् राजा छडी चमर हुन्छ जस्तै त्यस्तै भगवान श्रीमन नारायण श्रीवत्स चिन्ह श्रीहपतित्व भगवान नारायणमा मात्रै हुन्छ र जगतको सृष्टि पालन संहार आदि कार्य भगवानले मात्र गरिबक्सिन्छ यद्यपि भगवानका अनुग्रहले जगत सृष्टि संहार आदि गर्न सामर्थ्य हुन्छ भगवानका कृपाले जीवात्मा मुक्त अवस्थामा अपहत पापमा विजरह विमृत्यु अविजिगित्सा विपाशा सत्यकाम सत्य संकल्प यी 8 गुण आविर्भाव हुन्छन् भगवानका संकल्पले र पनि यी सबै भगवत संकल्पायत्त शक्ति ज्ञान आदि चेतनमा भएका हुनाले जीवात्मा मुक्त अवस्थामा पनि भगवानको शेष हुन्छ त्यहाँ पनि परतन्त्र हुन्छ भगवान सदा सर्वदा सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ सर्वतन्त्र स्वतन्त्र भएर पनि आफै भगवान कृपापूर्वक प्रपन्न परतन्त्र भइबक्सिन्छ त्यसुनाले भगवान कसैका अधीनमा भइबक्सिन्छ र पनि अनन्याधीनत्वम तब किल जगुरु वैदिक गिरह पराधीनम त्वाम तु प्रणत परतन्त्रम मनुमहे पुरे स्वामीजीले भनिबक्सिन्छ भगवान कसैका अधीनमा भइबक्सिन्न सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ तर त्यस्ता सर्वतन्त्र स्वतन्त्र निरङ्कुश स्वतन्त्र भगवान पनि भगवान त्यस्तै क्षमाका परतन्त्र भइबक्सिन्छ अद्भुत भगवानमा क्षमा गुण छन् तिनका परतन्त्र भइबक्सिन्छ भक्तका परतन्त्र भइबक्सिन्छ भगवती लक्ष्मी आमाका परतन्त्र भइबक्सिन्छ भनेको लाचार असमर्थ भएर होइन समर्थ भएर पनि भक्ति यसमा छ त्यस्ता भक्तको परतन्त्र भइबक्सिन्छ त्यसुनाले जीवात्मा र परमात्मामा भेद छैन भनेको जीवात्मा र परमात्मा एउटै भने होइन यो सबैले जान्न पर्दछ मुक्तानां परमागति इत्यादि वचन छँदैछन् त्यसुनाले शङ्कराचार्यले पनि जसलाई बिल्कुल निर्विशेष अद्वैतवादी भनेर भन्दछन् त्यो होइन त्यो पछिकाले व्याख्या गर्नेवालाले उहाँको अभिप्राय भन्दा बढ्ता भन्थे भगवत शङ्कराचार्यले के अभेदवादीले अच्युतम केशवम यस्तो रचना गर्दछ चरपट मञ्जरीमा सत्य विभेद के अरे विष्णु षट्पदीमा सत्य विभेदापगमे नाथः स्तवाहम म हजुरको दास हुँ भन्ने नमाम किनस्तम म हजुरको परतन्त्र छु हजुर मेरा परतन्त्र भइबक्सिन्न म हजुरको दास हुँ स्वतः भइबक्सिन्छ अभिनय मपनय विष्णु समय मन विषय मृग तृष्णा भूत दयाम विस्तारय तारय संसार सागरता तारने वाला तो हुनुहुँदो रहेछ नि त तरेगा वही जो भजेगा हरि को भजन नगरेसँग तरिदैन मोक्ष विच्छेद जनार्दनाथ मुक्ति दिने वाला केवल भगवान भइबक्सिन्छ त्यसैले तारय संसार सागरता चरपट मन्दिरमा पनि नहीं नहीं रक्षति डुक्रियां करने भज गोविंदम गोविंदम भज मूढ़मते संप्राप्ते सन्निहिते मरणे नहीं नहीं रक्षति डुक्रियां करने अरू केहीले रक्षा गर्दैनन् त्यसैले भज गोविंदम भगवान गोविंदकै भजन गर भगवान गोविंद यी सृष्टि पालन संहार आदि कार्य
उदित भएका मूर्ति त्रयभन्दा विलक्षण भई बक्सिन्छ भनेर ब्रह्माण्डानि बहूनि पंकज भवान प्रत्यण्डवत्यद्भुतान् गोपान् विष्णु युतान् अदर्शयदजम् विष्णुन् अशेषांश्चयः शम्भुर्यच्चरणोदकं स्वशिरसा धत्ते शम्भुर्यच्चरणोदकं स्वशिरसा धत्ते समूर्तित्रयात् कृष्णो वै पृथगस्ति कोप्य विकृतः सच्चिन्मयी नीलिमा। भगवान कृष्ण यस्ता भई बक्सिन्छ भनेर भगवान कृष्ण नै परम उपास्य भई बक्सिन्छ भन्ने श्रीमद् भागवत महापुराणको सिद्धान्त। यते चान सकला पुंस कृष्णस्तु भगवान स्वयंलाई अत्यन्त आत्मसात गरी बक्सियो। त्यसोनाले जीवात्मा र परमात्मामा भेद छ। अभेद के अर्थमा हो त? परमात्मा र जीवात्मा र परमात्मामा भेद छैन भनेको जस्तै प्रकृति र पुरुषमा विलक्षणता छ। प्रकृति जड हो, जीवात्मा चेतन हो, जीवात्मा ज्ञान आनन्द गुणवाला हो। त्यसैले अत्यन्त भेद छ। यस्तो भेद आत्मा र परमात्मामा छैन। तर दुईटै एउटै हुनु होइन। आत्मा अनन्त छन्, परमात्मा एउटै भई बक्सिन्छ। नित्यो नित्यानां चेतनश्चेतनानां एको बहूनां यो विदधाति कामान् तमात्मस्थं येन पश्यन्ति धीराः तेषां शान्ति शाश्वती नेतरेषां स्वयं भनी बक्स्या छ। त्यसैले तत्त्वत्रयको निरूपण वेद को अभिमत हो। के अरे भोक्ता भोग्यम प्रेरितारम च मत्वा भोक्ता भोग्य प्रेरिता तीन तत्व छन्, चित अचित ईश्वर। त्यसैले चित्र ईश्वर जीव र ईश्वरमा ज्ञान र आनन्द गुण दुईटै उस्तै छ। जीवात्मा नै ज्ञान आनन्द स्वरूप छ मुक्तावस्थामा है। यो मुक्तावस्थामा, बद्धावस्थामा होइन। त्यो भनी बक्सेको पुरुषेश्वरयोरत्र न वै लक्षणमण्डपी। हे उद्धवजी, यो माने जीवात्मामा यद्यपि अत्र भनेको जीवात्मा र परमात्मामा के छ? अत्र पुरुषेश्वरयो हो, पुरुष र ईश्वरमा। पुरुष भनेको जीवात्मा र ईश्वर भनेको नियन्ता। त्यसैले सिद्ध भयो ईश्वर भनेको सर्वनियन्ता, चित अचित दुईटैलाई नियन्त्रण गरी बक्सिने भएका। त्यस्ता पुरुष र ईश्वरमा भेद छैन भनेको ज्ञान र आनन्द गुण दुईटैमा छ भनेको। भेद के छ त? जीवात्मा अज्ञानी छ भने अज्ञ छ, संकुचित ज्ञानवाला छ। ज्ञान भगवानका अधीनमा संकोच र विकास युक्त हुन्छ जीवात्मामा। मुक्तावस्थामा ज्ञान असंकुचित हुन्छ। बद्धावस्थामा जीवात्मामा ज्ञान संकुचित छ। अनि जीवात्मा मुक्तावस्थामा पनि अणु हुन्छ, धर्मभूत ज्ञानले विभू हुन्छ। तर स्वभाव स्वरूपतः जीवात्मा अणु हो। यसो अणुरात्मा चेतसा वेदितव्यः। जीवात्मा अणु हो, भगवान विभू भई बक्सिन्छ। भगवान स्वरूप गुण सबैले विभू भई बक्सिन्छ। त्यसो हुनाले जीवात्मा नियाम्य हो, भगवान नियन्ता भई बक्सिन्छ। इत्यादि माने भेद भए पनि, विलक्षणता भए पनि अरू ज्ञान र आनन्द आदि गुण जो छ त्यो पुरुषेश्वर हो। जीवात्मा र परमात्मा अलिकता पनि वैलक्षण्यम न, अर्थात् भेद छैन। ये बने आते माने एउटा धान एक ठाउँमा थुपारेको छ, अर्को धानको दाना ल्याइयो। यो धान र यो धान एउटै हो। एउटै भनेको त्यो र यो एउटै भन्नाले त्यसो स्वतः सिद्ध भयो कि दुईटा आइछ भन्ने। त्यो र यो एउटै हो। कसरी एउटै हो? त्यो र यो कहाँ रह्यो त? त्यो र यो रह्यो नि त त्यहाँ, त्यसै भेद भइहाल्यो नि त। एउटै हो भनेको धर्म साधर्म छ। त्यस्तै भगवान र जीवात्मामा कतिपय धर्म साधर्म छ भनेको मात्रै हो। कति बेला हुन्छ त कति पनि भेद हुन्न भन्ने
जब भगवानको कृपाद्वारा जीवात्मामा अज्ञान दूर हुन्छ, त्यो भगवानले कृपा गरेर अनि निर्दोष हुन्छ। अपहत पापमत्त विदर विमृत्यु विशोक अनि अभिजिगित्सा पिपासा सत्य काम सत्य संकल्प हुन्छ। त्यति बेला जीवात्मा मुक्त अवस्थामा भगवान जस्तै हुन्छ। त्यति बेला तदन्य कल्पना पार्था माने जीवात्मामा अज्ञानी र भगवानमा सर्वज्ञत्व कल्पना। मुक्त अवस्थामा जीवात्मा पनि सर्वज्ञ हुन्छ। सर्व भनेको सब भगवान श्रीमन्नारायणलाई नै उपाय उपेय जान्दछ, सर्वज्ञ भयो। सर्वज्ञ भनेको के हो त? भगवान श्रीमन्नारायण नै सबैका नियन्ता भई बक्सिन्छ। यो ज्ञान भगवानलाई जान्नु नै ज्ञान न हो, भगवानलाई नजान्नु अज्ञान हो। विष्णु पुराणमा नि बताएको छ, तज्ज्ञानम अज्ञानम अतोऽन्यतत्तम। कण्ठ भएका श्लोक पनि विस्मृति हुन लाग्यो। त्यसो हुनाले जब भगवानको कृपाले जीवात्मा मुक्त हुन्छ, त्यति बेला त्यो सर्वज्ञ हुन्छ। भगवत अनुग्रहद्वारा ज्ञान प्राप्त हुन्छ, भगवत कृपा। त्यति बेला मुक्त अवस्थामा जीवात्मा र परमात्मामा भगवान सर्वज्ञ, जीवात्मा अज्ञानी भन्नु यो कल्पना जो छ यो व्यर्थ हो। त्यसो हुनाले तदन्य कल्पना पार्थ ज्ञानम च प्रकृतेर गुणः। तो एक ज्ञानम च यहाँ अपार्था अज्ञानम अपार्थ ज्ञानम, अपार्था ज्ञानम छ, त्यसो हुनाले अज्ञानम अर्थ हुन्छ। अज्ञानम च जीवात्मामा माने जो अज्ञान छ, कस्तो अज्ञान? जीवात्मा स्वतन्त्र छ भन्ने जो अज्ञान हो, यो जीवात्मा कसैको शेष छैन भन्ने यो जो अज्ञान हो, यो प्रकृतिको गुण हो, आत्माको गुण होइन। अनि अब तदन्य कल्पना अपार्था, त्यसपछि ज्ञानम च ज्ञान यो अर्थ लाएमा के हुन्छ त? ज्ञानम च भनेको म स्वतन्त्र हुँ हैन, अथवा म अन्य शेष हुँ इत्यादि जो भ्रमात्मक ज्ञान हो, यो प्रकृतिको गुण हो, आत्माको गुण होइन। किनभने जीवात्मा र परमात्मा ममैवांश जीवलोके भएको हुनाले भगवानको साथमा जीवात्माको अंशांशी भाव सम्बन्ध भएको हुनाले जीवात्मा भगवानलाई छोडेर रहनै सक्दैन। अर्थात जीवात्मा भगवानको अपृथक स्थित्यर्ह विशेषण हो। त्यसो हुनाले तदन्य कल्पना जो हो व्यर्थ हो। जीवात्मा ज्ञान आनन्द गुणवान भएको हुनाले भगवान जस्तै छ भनेको। यस प्रकारले अब यहाँ 25 तत्व सिद्ध हुन्छन्। आत्मा र परमात्मामा अंशांशी भावले आत्मा भनेर मात्रै भन्दा, आत्मा भनेको आत्मा र परमात्मा, आत्मा शब्दमा आत्मा र परमात्मालाई अन्तर्भाव गर्दा अब पंच महाभूत, पंचतन मात्रा, पंच कर्मेन्द्रिय, पंच ज्ञानेन्द्रिय 20 भए, मनले 21 भयो, अनि अहंकारले 22 भयो, महत्त्वले 23 भयो, प्रकृतिले अव्यक्त भने मूल प्रकृतिले 24 भयो। त्यसपछि परमात्मा माने आत्मा र परमात्मामा एकैमा अन्तर्भाव गरेर आत्मा भन्दा 25 तत्व पनि हुन्छ। अब यहाँ एउटा शंका हुन्छ, प्रकृति गुण साम्यवे प्रकृति नात्मन गुण सत्व रजस्तमेति स्थिति पत्यन्त हेतु। जीवात्मालाई नै सात्विक पुरुष, राजसी पुरुष, तामसी पुरुष भनिन्छ।
त यो यसलाई कसरी अनुसन्धान गरे भन्दा यो त्यसैलाई बताइरहेको छ। प्रकृति गुणसाम्यम भाइ गुणसाम्य नै प्रकृति हो। त्यसदेखि त्यो भने प्रलयावस्था तीन गुणहरूको प्रलयावस्था जो छ साम्य अवस्था प्रलय हो भने प्रकृति हो। त्यसबाट प्रकृति जब सृष्टि उन्मुख भएपछि त्यहाँबाट महत्त्व प्रकट हुन्छ भगवत संकल्पद्वारा। मम यो निर्महत् ब्रह्म तस्मिन् गर्भं दधाम्यहम्। त्यस हुनाले गुणसाम्यम वै प्रकृति तीनटा गुणको सत्वरजतम यो तीन गुणको साम्य अवस्था नै प्रकृति हो। प्रकृति भनेको अचित द्रव्य, त्यसलाई अव्यक्त भनिन्छ, प्रधान भनिन्छ। त्यो त्यसदेखि त्यो प्रकृतिदेखि माने स्थिति उत्पत्त्यन्त हेतु सृष्टि पालन संहारका कारण भएका सृष्टि पालन संहार हुने भएको यस्तो जगत उत्पन्न हुन्छ। त्यो जगतलाई उत्पन्न हुनको लागि सत्व रजस्तम इति सत्वगुण रजगुण तमगुण यिनी सृष्टि पालन र संहारका हेतु हुन्। रजगुणबाट सृष्टि हुन्छ, सत्वगुणबाट पालन हुन्छ, तमगुणबाट संहार हुन्छ। त यी गुण जो हुन् सत्व रजतम यी तीनटा गुणहरू जो हुन् यी सात्विक पुरुष राजस पुरुष भने पनि त्यो गुण जसमा देखिएको हो आत्मामा यी तीनटा गुण छैनन्। आत्मनः सत्वरजस्तम इति आत्मगुणान सत्वगुण रजगुण तमगुण जो हुन् प्रकृतिका गुण है, आत्माको गुण होइनन्। आत्मामा यी गुण छैनन्। यी के हुन् त? त्यही अगाडि सत्वम ज्ञानम रजः कर्म तमो ज्ञानम योच्यते गुण व्यतिगत काल स्वभाव सूत्रमेव च। अब सत्वम ज्ञानम सत्वगुण ज्ञान प्रधान हो। सत्वात् संजायते ज्ञानम भने अनुसार सत्वगुणबाट ज्ञान हुन्छ। अर्थात् सत्वगुण ज्ञानको जनक हो। रजोगुणबाट कर्म हुन्छ। रजोगुण कर्ममा प्रवृत्त गराउँदछ। तमोगुण जो छ अज्ञान प्रद हो, अज्ञान जनक हो। यस प्रकारले यी तत्त्वहरूको परस्परमा अन्तर्भाव भएको कुरा नि बताइबक्सिन्छ। गुण व्यतिकरः कालः भने गुणहरूको प्रकृतिका गुण जो सत्व आदिहरूको व्यतिकर भनेको क्षोभ गर्नेवाला इनको नियन्त्रण गर्नेवाला जो काल हो त्यही काललाई त्यही काल नै स्वभाव हो। त्यही नै सूत्रम भनेको यी तीनै गुणलाई त्यसले माला जस्तै रोपेर राखेको हुन्छ। यस प्रकारले स्वभावम गुण व्यतिकरः कालः स्वभाव सूत्रम एव च उच्यते। त्यसलाई सूत्र भनिन्छ। यस प्रकारले 27 तत्व भए। कसरी 27 तत्व हुने भए त? अघि नै बताए अनुसार 25 तत्व भनियो आत्मा र परमात्मालाई। आत्मामा परमात्मा अन्तर्भाव के अरे परमात्मामा आत्मा अन्तर्भाव गरेर एउटै भन्दा 24 जड तत्व, 25वां चेतन तत्व चित ईश्वर त्यसैमा अन्तर्भाव गरेर 25 तत्व भए। त्यसैलाई अब परमात्मा आत्मा र परमात्मा दुई तत्व हुनुभयो। त्यसपछि फेरि 26 भए। पंचविंश स्वयं पुरुष भनेर आत्मा भयो। 25वां आत्मा भूतानि च कवर्गेण चवर्गेण इन्द्रियाणि च टवर्गेण तवर्गेण ज्ञानगन्धादयस्तथा भनेर
क भनेको पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूत यस्तै प्रकारले पञ्चतन मात्रा अनि पञ्चकर्मेन्द्रिय पञ्च ज्ञानेन्द्रिय गरेर 20 भए। मूल प्रकृति 21 भयो, त्यहाँबाट महत्त्व 22 भयो, अहंकार 23 भयो, मन 24 भयो, जड पदार्थ भयो, आत्मा 25 भयो, त्यसपछि परमात्मा 26 भइबक्स्यो र काल गरेर 27 तत्त्व। यसैलाई विस्तार गरी विकसित पुरुषः प्रकृतिर् व्यक्तम् अहंकारो नभो नीलः ज्योतिरापः क्षितिरिति तत्त्वान् युक्तानि मे नव। हेर बाबु, मैले तिमीलाई यी 9 तत्त्व पनि बताएँ, यिनीमा सबै अन्तर्भाव हुन्छन्। पुरुषः प्रकृतिर् व्यक्तम्, पुरुष जीवात्मा, प्रकृति अव्यक्त प्रकृति, त्यहाँबाट अव्यक्त प्रकृतिबाट महत्त्व जो हिरणमय जो प्रकट हुन्छ त्यसलाई व्यक्तम भनिन्छ महत्त्व। अहंकार, त्यसपछि पञ्चमहाभूत नभ अनिल ज्योति आपः क्षिति इति तत्त्वानि। यी गर्दा कति भयो त? 9 तत्त्व भयो। यो पनि ठिकै हुन्छ। परमात्मालाई साक्षी रूपले सम्झँदा पुरुष जीवात्मा, प्रकृति मूल प्रकृति, व्यक्तम भनेको महत्त्व, यी 3 भए। त्यसपछि पञ्चतन मात्रा के अरे पञ्चमहाभूत, अहंकारलाई छोड्यो। पुरुष प्रकृति महत्त्व अहंकार, ये 4 र पञ्चमहाभूत 9 भए। यिनीलाई 27 तत्त्व गर्दा श्रोत्रम त्वक दर्शनम घ्राणो जीवेति ज्ञान शक्तय वाक्पाणी पस्थ पायुअङ्घ्रि कर्माण्यङ्गो भयम मनः शब्द स्पर्श रसो गन्ध रूपम चैत्रथ जातय गत्युक्तित सर्ग शिल्पानी कर्मायतन सिद्धय। तिनीलाई फुकाउँदा 27 हुन्छ। अर्थात् श्रोत्रम त्वक दर्शनम घ्राणो जीवेति, यिनी ज्ञान शक्ति भनेको ज्ञानेन्द्रिय भयो। वाक्पाणी पायु उपस्थ पायु अंघ्रि, यी कर्माणी कर्मेन्द्रिय भए। उभयम मनः, अर्थात् दुवै को मालिक जो हो ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई अनुग्रह गर्ने भएको, तिनको उपकारक भएको मन गर्दा 11 भए। त्यस्तै शब्द स्पर्श रसो गन्ध रूपम इति अर्थ जात है। यिनी विषय भेद जो ज्ञानेन्द्रिय का विषय हुन्, शब्द स्पर्श रूप रसगन्ध पञ्चतन मात्रा कति भए? 16 भए। गत्युक्तित सर्ग शिल्पानी कर्मायतन सिद्ध है, कर्मेन्द्रिय का जो भेद भए माने बाघ पाणी पाद पायु उपस्थ, गति अर्थात पाद, उक्ति बाघेन्द्रिय, उत्सर्ग अर्थात पायु उपस्थ, मलमूत्र त्याग गर्ने। त्यस्तै शिल्प भनेको हात, पानी, यी गर्दा कति भए? 21 भए। पंच 11 ती भए। पंच ज्ञान पंचतन मात्रा, पंच कर्मेन्द्रिय,
यिनीहरूले फेरि तिनका क्रियालाई कर्मेन्द्रियका क्रियाहरूलाई लिँदा 26 हुन्छन्, परमात्मालाई लिँदा 27 हुन्छन्। 27 अर्थात् 10 इन्द्रिय अनि पंच महाभूत पंचतन मात्रा 20, मन 21, प्रकृति 22, महत्व 23, अहंकार 24 अनि काल 25, आत्मा परमात्मा 27 इत्यादि तत्व हुन्छन्। सर्गादो प्रकृतिर्ह्यस्य कार्यकारणरूपिणी सत्वादिभिर्गुणैर्धत्ते पुरुषो व्यक्तैक्षते। यिनै तत्वहरू जो छन् भगवत संकल्पका अधीनमा भगवानले हेरिदिएर यो जगत उत्पन्न हुन्छ। स्वैक्षत लोकानुसृजायते इत्यादि बताइन्छ। जगत सृष्टि गर्ने भगवत संकल्पद्वारा हुन्छ। इक्षतेर्ना शब्दम इक्षतेरि वर्ण। अब शब्द स्पर्श रसो गन्धो रूपम चेति अर्थ जातय के अरे सर्गादो प्रकृतिर्ह्यस्य यिनै तत्त्वहरूदेखि जगत रूपमा परिणत हुन्छ भनी बताइबक्सिन्छ। अस्य सर्गादौ कार्यकारण रूपिणी सत्वादिभिः गुणैः प्रकृति धत्ते। पुरुष अव्यक्तः पुरुष इक्षते। हे उद्धव जी, अस्य सर्गादो ये जगत को सृष्टि पालन संहार आदि कार्य में सर्गादो यानी सृष्टि आदि में सृष्टि पालन संहार आदि कार्य में कार्य कारण रूपिणी कार्य र कारण रूप भएको कसरी भने आकाश वायु तेज जल पृथ्वी शब्द स्पर्श रूप रस गंध त्यसपछि पंच कर्मेंद्रिय पंच ज्ञानेन्द्रिय मन ईश्वर जो हुन् यिनी कार्य कारण रूपिणी अर्थात यिनी कारण भए यिनी कार्य भए कार्य रूप भए यी कार्य भए किनभने महत्त्वदेखि यिनी उत्पन्न हुन्छ अनि कारण के भए त यिनी कार्य भए अनि कारण रूपिणी कारण रूप भएको महत्त्व त्यहाँबाट महत्त्वबाट अहंकार अनि सत्वरजतम यी तीनटा गुण इत्यादि गुणे ही गुणले युक्त भएकी जो प्रकृति हुन् प्रकृतिले धत्ते अर्थात विश्वको रचना गर्दछन्। कति बेला भन्दा जो अव्यक्त प्रत्यक्षादि प्रमाणद्वारा नजानी भएको केवल वेदान्त गोचर भएको वेदान्तद्वारा जानिने भएको जो पुरुष भगवान नारायणले अव्यक्त भगवान को
प्रकृतिलाई भने होइन, भगवानको विशेषण भने प्रकृतिले सत्वादि गुणले युक्त भएकी प्रकृतिले यो विश्व जगतको सृष्टि गर्दछिन् भन्दा कति बेला प्रकृति जड हो, जडबाट कार्य हुँदैन। जब अव्यक्त अरू अव्यक्त भनेको प्रकृतिले मूल प्रकृतिलाई भनिन्छ, यहाँ अव्यक्त भनेको भगवान। यी इन्द्रिय चक्षुरादि इन्द्रियद्वारा नजानिने भएका वेदान्त वेद्य भइबक्सेका पुरुष भनेको भगवान नारायण पुरुष परमेश्वरले जब इच्छते मैले सृष्टि गर्छु भने त सङ्कल्प गरिबक्सिन्छ। तदैक्षत बहुश्याम प्रजाय भने अनुसार भगवानले जब सङ्कल्प गरिबक्सिन्छ त्यति बेला यो जगत प्रकट हुन्छ। यो विचित्र जगत प्रकट गरेर त्यहाँभित्र भगवान विराजमान भइबक्सिन्छ। यो जगतलाई सृष्टि गर्नलाई भगवानलाई जान्न पर्दछ। सबैका कारण सबैका पिता भगवानलाई जान्न पर्दछ भन्न खोजेको। तत्व जड तत्वको निरूपणको अर्थ त्यहाँभित्र रहेको परम तत्वलाई जान्न पर्दछ। जडभित्र जड त्यसदेखि चेतन तत्व, ती चेतनका भित्र पनि रहेका तत्सृष्ट तदेव अनुप्राविशत भन्ने अनुसारको त्यो भगवानलाई हेर्नु पर्दछ भनेको, जान्न पर्दछ। व्यक्तादय विकुर्वाणः धातव पुरुषक्षया लब्धवीर्य सृजन्त्यण्डं सम्हतः प्रकृतिर्बलात्। अर्थात भगवानको संकल्पद्वारा प्रकृतिदेखि प्रकट भएका यी महत्त्वादि जो तत्त्वहरू हुन्, भगवानका संकल्प रूपी यी क्षणले सृष्टि आदि कार्य गर्न समर्थ भएका यिनीहरूसँग मिलेर जब विकारोन्मुख हुन्छन् त्यति बेला भगवानका संकल्पले यिनी महत्त्वता आदिले जगतको सृष्टि गर्दछ। प्रकृते व्यक्तादय धातव पुरुषक्षया लब्धवीर्याः सम्मता विकुर्वाण बलात् अंडम सृजन्ति। हे उद्धव जी, प्रकृति देखि उत्पन्न भएका प्रकृति देखि उत्पन्न भएका व्यक्तादय भनेको व्यक्तादि भनेको महत्तत्व अहंकार आदि जो तत्त्वहरू छन्, धातव तत्त्वहरूले पुरुषेक्षया भगवानको संकल्पद्वारा अर्थात अब सृष्टि गर्छु भन्ने यो भगवानको संकल्पद्वारा लब्धवीर्याः सृष्टि गर्ने सामर्थ्य प्राप्त गरेका छँदा अनि सम्मता परस्परमा मिलेका यिनी जो धातु हुन् तत्त्वहरू हुन्, यिनीहरूले विकुर्वाणः विकार उन्मुख भने परिणाम रूपमा प्रकट हुँदै बलात् भगवानको बलद्वारा भगवानका बलको भरले अंडम सृजन्ति यो जगतलाई उत्पन्न गर्दछन्। अब त्यहाँ तत्त्वहरूको तारतम्य बताइबक्छ। सप्तैव धातव इति तत्रार्थ पञ्चखादय, कहीं सप्त धातु सात मात्रै तत्त्व छन्, धातु भनेको तत्त्व छन् भन्ने अर्थमा कसरी सात तत्व, कसरी 9 तत्व, कसरी 11 तत्व, कसरी 16 तत्व, कसरी 17 तत्व, कसरी 25 तत्व, कसरी 26 तत्व, कसरी 27 तत्व इत्यादि कसरी छन् भन्ने पहिले नै बताएछ। फेरि त्यसलाई दृढताको लागि भनिबक्सिन्छ। सप्तैव धातवः इति खादय पञ्च अर्थाः ज्ञानम् उभयाधार आत्मा ततः देहेन्द्रियासवः। सात मात्रै धातु भन्दा कसरी हुन्छन् त इति यस पक्षमा खादयः पञ्च अर्थात आकाश वायु अग्नि जल पृथ्वी माथिबाट ओर्लँदा तलबाट माथि जाँदा त पृथ्वी जल तेज वायु आकाश, माथिबाट ओर्लँदा आकाश वायु तेज जल पृथ्वी यी पञ्च भए खादय पञ्च। त्यस्तै यी अर्थ भनेको धातुहरू पञ्चधातु
अनि ज्ञानम भनेको ज्ञान स्वरूप जीवात्मा जो अनि उभयाधार यी ख आदि पंच महाभूतको र उभय भनेको अर्को जीवात्माको पनि आधार भनेको भगवान भन्दा सात भए पंचमहाभूत अनि जीवात्मा अनि पंचमहाभूत र जीवात्माका पनि आधार भएका भगवान आत्मा गर्दा यिनै सात भए और ततः तिनीदेखि यिनै सातदेखि नै देहेन्द्रिया सबह देह इन्द्रियले उपलक्षित भएको यो विश्व जगत उत्पन्न हुन्छ। त्यस हुनाले सप्ततत्व पक्षमा प्रकृति आदिहरू जो छन् यिनीहरू कारण भएका हुनाले कार्यमा अन्तर्भाव हुन्छन्, खादि कार्यमा अन्तर्भाव हुन्छन्। त्यस हुनाले तत्त्वहरूको अपलाप निषेध गरिएको हुँदैन जान्नु पर्दछ। त्यस्तै छवटा तत्त्व भन्दा कसो गर्ने षडित्यत्रापि भूतानि पञ्चषष्ठ परपुमान तरियुक्त आत्मसम्भूतम सृष्टितम सम्भाविशत्। छवटा तत्त्व भन्दा पनि अब पञ्चमहाभूत भए नै त्यसपछि छठमा भगवान भइबक्स्यो। त्यही भगवानमा आत्मा परमात्मा दुईटैलाई आत्मामा दुईटैलाई आत्मामा परमात्मा के अरे आत्मामा जीवात्मालाई पनि अन्तर्भाव गरे आत्मा भनेको परमात्मा गर्दा यसमा छवटा तत्त्व भयो। किनभने एतस्मात् आत्मना आकाश सम्भूत आकाशात् वायु एतस्मात् आत्मनः यो परमात्मादेखि भगवान भइबक्स्यो आत्मशब्द वाच्य। त्यसदेखि एतस्मात् आकाश आकाशात् वायु वायु अग्नि अग्नि आपो अग्नि पृथ्वी गर्दा छवटा तत्त्व पनि बने। तिनी तत्त्वले युक्त भएको जगत उत्पन्न भयो भनेको अर्थ। षडित्यत्रापि भूतानि पञ्च षष्ठः परः पुमान् आत्मसम्भूतैः तैर्युक्तः इदं सृष्ट्वा समुपाविशत्। हे उद्धवजी षड इत्यत्रापि छ तत्त्व छन् भन्ने अर्थमा पनि यो पक्षमा पनि ती छवटा तत्त्व कसरी सिद्ध हुन्छन् पञ्चभूतानि पञ्चमहाभूतहरू भए। षष्ठ परः पुमान छठवा नम्बरको परम पुरुषोत्तम भगवान नारायण भइबक्स्यो। यस्ता भगवान नारायणले आत्मसम्भूत आफूदेखि उत्पन्न भएका जो पञ्चमहाभूतहरू छन् तैर्युक्त यी आकाश आदि पञ्चमहाभूतले युक्त भएर युक्त भनेको शरीरात्मक सम्बन्धले युक्त भएर इदम सृष्ट्वा यो व्यष्टि प्रपञ्चलाई समष्टि यिनीद्वारा व्यष्टि प्रपञ्चलाई सृष्ट्वा सृष्टि गरेर समुपाविशत् तिनको अन्तर्यामी भएर तत्सृष्ट्वा तदेवानुप्राविशत् रूपले तिनीहरूमा रहिबक्स्यो। अब यहाँ परमात्माको नाम आयो परपुमान भगवान नारायण जीवात्मा खोइ त जीवात्माको परमात्मामा अन्तर्भाव भएर आत्मा परमात्मा दुईटै अनि प्रकृति महत्त्व अहंकार आदि सबैको भूत पञ्चमहाभूतमा अन्तर्भाव भएको जान्न पर्दछ। कहिले चार मात्रै तत्त्व छन् भन्दा कसो गर्ने त तेजो भन्न तेज अन्न र परमात्मा चत्वारि एवि तत्रापि तेज आपोन्नमात्मनः जातानि तैरिदं जातं जन्म वैविनः खलु। चार मात्रै तत्त्व छन् भन्ने यस अर्थमा पनि यस पक्षमा पनि तेज आप अन्न त्रिविधकरण अनि पञ्जीकरणको उपलक्षण यिनी जो छन् कहाँबाट उत्पन्न भए त आत्मनः जातानि भगवानदेखि उत्पन्न भएका तेज आप अन्न ती भगवानले सहायता गरेको तेज अप अन्नदेखि तेज अप अन्न माने भगवत सहित चौथो भगवानले सहित भएको तेज अप अन्नदेखि इदम यो जो अवयविनः अवयव भएको
यी अवयवी द्वारा यो अवयव भएको ब्रह्माण्ड को जन्म भनेको प्राकट्य भयो, अर्थात् यो जगत प्रकट भयो। चत्वारी एव चार तत्व नै छन् भन्ने इति यस पक्षमा, तत्रापि यस पक्षमा पनि कसरी समाधान हुन्छ? तेज आप अन्नम, तेज आप अन्नम, तेज आप भनेको जल, अन्न भनेको पृथ्वी, यी तीन तत्वहरू आत्मनः जातानि भगवानद्वारा प्रकट भए। तही भगवानले सहित भएको तेज आप अन्नद्वारा अवयविनः अवयव भएको यो ब्रह्माण्डको, इदम भनेको यो ब्रह्माण्डको जन्म भनेको सृष्टि प्राकट्य भयो, खलु निश्चय नै। अरु सबैको यही भित्र अन्तर्भाव भयो। त्यस्तै संख्याने सप्तदशके भूतमातेन्द्रियाणि च पञ्चपञ्चैक मनसा आत्मा सप्तदश स्मृता। भुङ्क्ते गुणान षोडश षोडश षोडशात्मका स्वलङ्कृशिष्ट भगवान बचामसी में भनेर भनिबक्स्यो स्वयं सुखदेव स्वामी महाराजले द्वितीय स्कन्धको 4औं अध्यायमा। 17 अध्याय भन्दा के अरे 17 तत्व भन्दा कसरी समाधान गर्ने? पंचमहाभूत, पंच कर्मेन्द्रिय, पंच ज्ञानेन्द्रिय, अनि त्यसपछि मन, आत्मा, 17 भए। आत्मा भनेको परमात्मा। त्यहाँ परमात्मामा आत्मा पनि अन्तर्भाव भयो। त्यही भन्छ गाई। संख्याने सप्तदशके संख्याने भूतमात्रेन्द्रियाणि च पंचैक मनसा आत्मा सप्तदश स्मृतः। 17वटा संख्या 17 तत्व छन् भनेर भन्ने पक्षमा संख्या नित्य गणना गर्ने अवस्थामा कसरी भयो त? भूतमात्रेन्द्रियाणि च, पंचमहाभूत, पंचतन मात्रा र पंच 17 तत्वमा 17 तत्व प्रतिपादन गर्दा भूत भनेको पंचमहाभूत अनि मात्रा अर्थात पंचतन मात्रा 10 भए। त्यस्तै इन्द्रियाणि च पंच ज्ञानेन्द्रिय भएपछि 15 भए। पंचेन्द्रियाणि च पंच ज्ञानेन्द्रियहरू 5 भए, हुँदा 15 भए। अनि एक मनसा, एउटा मन, एकेन मनसा एक मनसा, एउटा मन भयो र 16 भयो। त्यसपछि आत्मा सप्तदश स्मृत, आत्मा गरेर 17 तत्व। जय सर। तद्वत् षोडश संख्याने हुन्छ भेटी दान पेटी राखिदिनु। तद्वत् षोडश संख्याने, त्यस्तै चाहिँ 17वटा तत्व यसरी भयो। त्यस्तै अब अरु 13वटा तत्वको निरूपण गर्दा कसरी गर्ने त? त्यस्तै 16वटा संख्या गर्दा मन आत्मामा अन्तर्भाव भएको हुन्छ। 17 तत्व जस्तै 16 संख्या नै 16 तत्वमा 16 तत्वको प्रतिपादन गर्दा
भूतेन्द्रियाणि च पंचमहाभूत पंचतन्मात्रा पंचमहाभूत पंचतन्मात्रा र पंच ज्ञानेन्द्रिय हैन पंचमहाभूत पंच ज्ञानेन्द्रिय पंचतन्मात्रा 15 भए अनि मन ते आत्मामा अन्तर्भाव भएर एक आत्मा एउटा आत्मा भनेर एवं यस प्रकारले मनलाई आत्मामा अन्तर्भाव गर्दा 13 तत्त्व पनि भए। पंचैव मन आत्मा त्रयोदश। इस प्रकारले मन आत्मा मनलाई आत्मामा अन्तर्भाव गरेर 13 तत्त्व पनि पूर्ण भए। तद्वत त्यस्तै झैं 16 तत्व संख्याने 16 तत्व बताउँदाखेरि पंचमहाभूत पंच ज्ञानेन्द्रिय पंचतन्मात्रा 15 भए। आत्मा मनमा अन्तर्भाव भयो के अरे मन आत्मामा अन्तर्भाव भयो गर्दा 16 तत्व भए। एक आत्मा गर्दा 16 भए। अब 13 तत्वमा भूतेन्द्रियाणि पंचैव मन आत्मा त्रयोदश। भूतेन्द्रियाणि पंचमहाभूतहरू अनि पंच एव 15 वटा ज्ञानेन्द्रियहरू गर्दा 10 भए। मनः 11 भयो। आत्मा र भनेको जीव आत्मा र परमात्मा गर्दा 13 वटा भयो। 13 वटा तत्वमा पनि पंच ज्ञानेन्द्रिय पंचमहाभूत 10 पंच ज्ञानेन्द्रिय पंचमहाभूत 10 पंचतन्मात्रा पंचमहाभूतमा अन्तर्भाव भए। पंचमहाभूत पंच ज्ञानेन्द्रिय 10 मनले 11 आत्मा र परमात्माले 13। यी सबै संगत हुन्छ असंगत हुँदैन। 11 तत्त्वभन्दा एकादशत्वे आत्मसो महाभूत इन्द्रियाणि च अष्टौ प्रकृतस्यैव पुरुषश्च न वेत्यथ। भूमिरापनो वायु खमनो बुद्धिरेव च अहंकार इत्यमे बिना प्रकृतिशता 8 यिनी भए। एघार तत्त्वको निरूपण गर्ने पक्षमा पंचमहाभूत र पंच ज्ञानेन्द्रिय अनि आत्मा परमात्मा आत्मा त्यसैमा अन्तर्भाव मन पनि त्यसैमा अन्तर्भाव गर्दा 11 तत्त्व भए। त्यस्तै 9 तत्त्व गर्दा 8 प्रकृति भूमिरापन वायु खमन बुद्धि एव च अहंकार इत्यमे बिना प्रकृतिशता अनि अर्को पुरुषश्च परमात्मा भगवान। अथवा 9 पक्षमा पंचतन्मात्रा प्रकृति महत्त्व अहंकार गर्दा 8 त्यसपछि आत्मा परमात्मा गर्दा 9 तत्त्व पनि हुन्छ। यस प्रकारले हे उद्धवजी इति नाना प्रसंख्यानां तत्त्वानां ऋषिभिकृतं
सर्वम न्यायम युक्तिमत्वाद विदुषाम किम शोभनम। सबै आफ्ना आफ्ना ठाउँबाट वर्णन गरेको हुनाले कुनैलाई कुनैमा अन्तर्भाव गरेको हुनाले सबै वेदान्तका आधारमा शास्त्रका आधारमा भन्ने भएका विद्वानहरूको सबै पक्ष सम्मत नै हुन्छ। इति यस प्रकारले इति ऋषिभि तत्त्वानां नाना प्रसंख्यानं कृतं सर्वं युक्तिमत्वात् न्याय्यम् कुतः विदुषां किम शोभनम् उद्धव जी इस प्रकारले ऋषिहरूले तत्त्वानां तत्त्वहरूको निरूपण गर्ने पक्षमा नाना प्रसंख्यानां भिन्न भिन्न संख्याहरू कसैले 3 कसैले 9 कसैले 7 कसैले 11 कसैले 13 कसैले 16 कसैले 17 कसैले 25 कसैले 26 कसैले 27 जे भने सबै त्यही भित्र अन्तर्भाव भएको हुनाले कसैले 3 भने चिदचित ईश्वर यो सबै युक्तिमत छ, अशोभनीय अर्थात् अयुक्तिपूर्ण छैन। यस प्रकारले ऋषिहरूले तत्त्वानां तत्त्वहरूको नाना प्रसंख्यानां भिन्न भिन्न जो गणना कृतम गरी बक्स्यो त्यो सबै सर्वम सबै युक्तिमत्वात् अन्तर्भाव र अनन्तर्भाव रूपले अन्तर्भाव गर्दा थोरै अनन्तर्भाव गर्दा धेरै यस प्रकारले जो बताउनु भयो त्यो सबै न्याययुक्त छ, यथार्थ नै छ। किनभने विदुषाम विद्वानहरूले भनेको किम अशोभनम के असंगत हुन्छ र सबै संगत हुन्छ। यस प्रकारले अब अगाडि उद्धवजीले सोधी बक्सिन्छ। आज यही राखौँ। विकास पथिकजीले कुन स्कन्द हो भनी बक्सिन्छ। एकादश स्कन्द हो बाबु। एकादश स्कन्दको 22 अध्यायको हजुरको यो 15 श्लोक सकियो। अब भोलि एकादश स्कन्दको 22 अध्यायको 16 श्लोकबाट सुरु हुन्छ। उद्धवजीले सोधी बक्सिन्छ। जय श्रीमन।